नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभामा रासायनिक मल सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सर्वसम्मतिले पारित। किसानलाई सहज रूपमा मल उपलब्ध गराउन सरकारलाई निर्देशन। G2G मार्फत असारभित्रै भारतबाट 1,50,000 मेट्रिक टन मल आयात हुने कृषि मन्त्रीद्वारा जानकारी। साल ट्रेडिङले खरिद गरेको 42,000 मेट्रिक टन मल बुधबारसम्म आइपुग्दै। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2079 स्वीकृत। कार्ययोजना प्रभावकारी कार्यान्वयनका लागि कमान्ड टोली समेत गठन। त्रिभुवन विश्वविद्यालयको पदाधिकारी कार्यालय 140 दिनपछि आजदेखि सञ्चालनमा। त्रिवीको स्नातकोत्तर तहको परीक्षामा प्रश्नपत्र हुबहु भएको विषयमा छानबिन समिति गठन। युक्रेनलाई अमेरिका र युरोपबाट प्राप्त ठूलो संख्याका हतियार र सैन्य उपकरणहरू नष्ट गरेको रुसको दाबी। रुसले आक्रमणलाई अझ विस्तार गर्दै। र एसीसी महिला T20 च्याम्पियनसिपका लागि रुबिना क्षेत्रीको कप्तानीमा 15 सदस्यीय राष्ट्रिय टोलीको घोषणा। नेपालले पहिलो खेल भुटान विरुद्ध असार 3 गते खेल्दै। समाचार विस्तारमा। किसानलाई रासायनिक मल सहज रूपमा उपलब्ध गराउन संसदले सरकारलाई विशेष निर्देशन दिएको छ। प्रतिनिधि सभाको आजको बैठकले कृषकलाई रासायनिक मल उपलब्ध गराउन सम्भाव्य सबै उपायहरू अवलम्बन गर्न सरकारलाई निर्देशन दिएको हो। नेकपा एमालेका सांसद विशाल भट्टराईले पेश गर्नुभएको रासायनिक मल सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सर्वसम्मतिले पारित गर्दै प्रतिनिधि सभाले कुल गार्हस्थ्य उत्पादनमा 25% योगदान दिने, कृषि क्षेत्रका समस्या समाधान गर्ने कार्यलाई प्राथमिकता दिँदै अति आवश्यक रासायनिक मल कृषकलाई सहज रूपमा उपलब्ध गराउनका लागि सम्भाव्य सबै उपायहरू अवलम्बन गरी कार्य सम्पादन गर्न प्रतिनिधि सभाले नेपाल सरकारलाई निर्देश गरेको हो। विशेष प्रस्ताव सर्वसम्मतिले पारित भएपछि बैठकमा सभामुख अग्नि प्रसाद सापकोटाले रासायनिक मल कृषि उत्पादन वृद्धिका लागि अति आवश्यक रहेको र हाल प्रमुख बालीको रूपमा रहेको धान बाली लगाउने समयमा समेत रासायनिक मल उपलब्ध नभएको विषयमा सदनको गम्भीर ध्यान आकर्षण भएको बताउनुभयो। सम्भाव्य सबै उपाय अवलम्बन गरी कार्य सम्पादन गर्न प्रतिनिधि सभाको यो बैठक नेपाल सरकारलाई निर्देश गर्दछ। सरकारका तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले सो प्रस्तावमा सांसदहरूले उठाउनु भएको प्रश्नको जवाब दिनुहुँदै बोलपत्रको लामो प्रक्रियाका कारण किसानले खोजेको समयमा मल उपलब्ध गराउन समस्या भएको बताउनुभयो। रासायनिक मलको विषय देशको साझा समस्या भएकाले समाधानका लागि सबैको सार्थक पहल जरुरी रहेको उहाँको भनाइ थियो। मन्त्री यादवले भारत सरकारसँग G2G मार्फत 5 लाख मेट्रिक टन मल उपलब्ध गराउन आग्रह गरिएको जानकारी पनि दिनुभयो। उहाँले चालु आर्थिक वर्षमा 1,50,000 मेट्रिक टन उपलब्ध गराउने सहमति अनुसार मल आयात भइरहेको जानकारी गराउनुभयो। हालैको सिजनमा हुने मल अभावलाई कम गर्न रासायनिक मलको सहज आपूर्ति र उपलब्ध गराउने ध्येयको साथ नेपाल सरकारले भारत सरकारसँग G2G प्रक्रिया अगाडि 5 वर्षमा 5,65,000 मेट्रिक टन युरिया उपलब्ध गराउने र युरिया 3,70,000 मेट्रिक टन DAP मल खरिद गर्ने गरी सम्झौता गरेको छ। यसअघि आजको प्रतिनिधि सभाको पहिलो बैठकमा रासायनिक मलको अभावको विषयमा संसदमा लामो छलफल भयो। सांसदहरूले कृषकहरूलाई रासायनिक मल उपलब्ध गराउन नसक्नुको जवाब सरकारसँग पनि माग गर्नुभएको थियो। खेतीपातीको मौसम सुरु भएको बेलामा समेत मल नपाएपछि किसान मात्र होइनन्, राजनैतिक दल र सांसदलाई समेत यो विषयले छोएको छ। प्रतिनिधि सभाको सोमबारको बैठक समेत त्यसैमा केन्द्रित रह्यो। कृषकहरूले मल पाउन नसकेको विषयमा दैनिक सांसदहरूले सरकारको ध्यानाकर्षण गराउँदै आउनु भएको छ। आइतबारको बैठकमा मात्र सभामुखले तत्काल कृषकहरूलाई रासायनिक मलको व्यवस्था गर्न सरकारलाई निर्देशन दिनुभएको थियो। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सोमबारको बैठकमा रासायनिक मलको विषयमा छलफल गर्न सार्वजनिक महत्त्वको प्रस्ताव ल्याएको थियो। छलफलमा भाग लिँदै सांसदहरूले कृषकहरूलाई रासायनिक मल समयमा नै उपलब्ध गराउन नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो।
हरेक वर्ष रासायनिक मलको अभाव हुने गरेको भए पनि सरकारले त्यसको पूर्व तयारी नगर्दा कृषकहरूले समस्या बेहोर्नु परेको धारणा सांसदहरूको थियो। जुन वर्ष 30% आयात घटाउने भनेर हामीले यहाँ कार्यक्रममा ल्याएका छौँ, त्यही वर्ष चाहिँ हामी एक दाना पनि जनतालाई किसानलाई मल दिन सक्दैनौँ। अनि के आधारमा हामी उत्पादन बढाउँछौँ, के आधारमा हाम्रो आयात बढ्छ? मल खाद 6 महिनाभित्र हामीले तत्कालीन रूपमा यति मिट गर्न सक्छौँ, यति हामीले दिन सक्छौँ र धान बालीलाई हामीले यतिसम्म पुरा गरेर जान सक्छौँ र दीर्घकालीन रूपमा हामीले मल भण्डारण कसरी गर्ने त्यसको निम्ति बजेट विनियोजन गरेर पुरै लाग्न पर्ने जरुरी छ। एकातिर सरकारले कृषकलाई रासायनिक मल पनि उपलब्ध नगराउने, अर्कोतर्फ सीमा क्षेत्रबाट कृषक आफैले मल ल्याउँदा पनि प्रशासनले दुःख दिएको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। हरेक वर्ष नेपालमा रसायन मलको अभाव हुँदै जाँदाखेरि त्यसको मार कृषकलाई परेको छ, कृषि उत्पादनमा परेको छ। नेपाली किसानहरूले एउटा नियति नै भन्नुपर्छ, निरन्तर रूपमा यो खालको समस्या भोग्नु परिरहेको छ। यो निवेदनमा पनि एउटा यो जुन सार्वजनिक प्रस्तावमा पनि 6 महिना भण्डारण गर्न नसक्ने चाहिँ नि अवस्था रहेको भन्ने छ। यो भण्डार त आज मात्र नभएको त होइन, हिजोको सरकारदेखि नै यो समस्या छ भन्ने कुरा जुन स्वीकार गरेको छ यो यथार्थ हो। कृषि तथा पशुपन्छी मन्त्रालयले भने रासायनिक मल खरिद प्रक्रिया अनुसार आगामी बुधबारदेखि आउने जनाएको छ। मन्त्रालयका अनुसार साल्क ट्रेडिङ कर्पोरेसनले ग्लोबल टेन्डरबाट खरिद गरेको 42,000 मेट्रिक टन मल हल्दिया बन्दरगाहबाट आइसकेकाले अब आगामी बुधबारसम्म नेपाल आइपुग्ने जनाएको हो। यस्तै कृषि सामग्री लिमिटेडले खरिद गरेको मल यही असारको दोस्रो साताभित्र आइपुग्नेछ। नेपाल भारत बीचको G2G सम्झौताबाट ल्याइने मल खरिद प्रक्रियामा रहेको मन्त्रालयले जनाएको छ। नेपाल सरकारले भारत सरकारसँग G2G प्रक्रिया अगाडि 5 वर्षमा 5,65,000 मेट्रिक टन युरिया उपलब्ध गराउने र युरिया 3,70,000 मेट्रिक टन DAP मल खरिद गर्ने गरी सम्झौता गरेको छ। धान बालीको सिजनमा मलको आपूर्तिलाई सहजता प्रदान गर्न यस आवाको लागि 1,50,000 मेट्रिक टन रासायनिक मल भारत सरकारबाट यसै सम्झौता अन्तर्गत खरिद गर्न प्रयास भइरहेको छ। अहिले करिब 15,000 मेट्रिक टन मल स्टकमा रहेको छ। नेपालमा 60% बढी नागरिक कृषि पेसामा संलग्न छन्। नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको 27% योगदान छ भने कृषि उत्पादनको मुख्य बाली धान बाली हो र GDPमा धानको योगदान 7% छ। प्रमुख खेती धान बाली लगाउने समयमा रासायनिक मलको उपलब्धता नभएको हुनाले तत्काल सरकार बीचमा समझदारी गरेर रासायनिक मलको खरिद गरी किसानलाई आवश्यक मलको व्यवस्था गर्न र दीर्घकालीन भण्डारको समेत व्यवस्था गर्नु आवश्यक छ। गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित भएको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले निर्णयार्थ प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम प्रदेश सभाबाट बहुमतले पारित भएको हो। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले जेठ 24 गते प्रदेश सभामा प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रममाथि 26 गतेबाट छलफल सुरु भएको थियो। छलफलका क्रममा उठेका प्रश्नहरूमाथि मुख्यमन्त्री पोखरेलले जवाफ दिनुभए लगत्तै नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत भएको थियो। संसदमा जवाफ दिनुहुँदै मुख्यमन्त्री पोखरेलले प्रदेशका सोच तथा दृष्टिकोणहरू मूलतः नेपालको संविधान, 15औं आवधिक योजना, प्रदेशको प्रथम पञ्चवर्षीय योजना, दिगो विकास लक्ष्य र प्रदेशवासीको विकास चाहना तथा राजनैतिक दलहरूको विकास प्रतिबद्धता र प्रदेश सभाको मार्गदर्शन बमोजिम तय भएको बताउनुभयो। प्रदेश सभाको यो प्रसङ्गपछि अब फेरि पनि संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको प्रसङ्ग छ। प्रतिनिधि सभामा विनियोजन विधेयक 2079 अन्तर्गत विभिन्न मन्त्रालयगत विषयमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम सुरु भएको छ। आजको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले जग्गामा महिलाको अधिकार स्थापना, भूमि सुधारमा नयाँ प्रविधि विस्तार जस्ता विषयमा सरकार लागेको बताउनुभयो। डिजिटल प्रणाली, भूमि बैंक, सहकारी क्षेत्रमा छरिएको पुँजी उपयोग, आर्थिक अनुशासन अनुगमन, गरिबी न्यूनीकरणमा भएका कामहरूबारे मन्त्री श्रेष्ठले सदनलाई जानकारी गराउनुभयो। बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले कोभिडको विश्वव्यापी असरका बावजुद सरकारले काम गरेको र आगामी दिनमा पनि श्रमिकको न्यूनतम ज्याला, युवा शक्तिलाई उत्पादनमा जोड्ने, स्थानीय तहमा स्वरोजगारका योजना जस्ता विषयमा सरकारले काम गर्ने जानकारी दिनुभयो। यसैगरी वन तथा
वातावरण मन्त्री रामसहाय प्रसाद यादवले वन क्षेत्रको दिगो व्यवस्थापन, वृक्षरोपण र वनमा आधिकारिक उद्योग सञ्चालनमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मानव वन्यजन्तु द्वन्द्व, चुरे संरक्षण, वातावरणीय प्रदूषण नियन्त्रणमा सरकारले गरेका र आगामी आर्थिक वर्षका लागि तय गरिएका योजना बारेमा पनि उहाँले जानकारी गराउनुभयो। यसैगरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले सरकार महिला पहिला अवधारणालाई कार्यान्वयन गर्न आवश्यक नीति तथा कार्यक्रमहरू अगाडि बढाइने बताउनुभयो। महिला हिंसाको अन्त्य, बाल सुधार गृहको सुधार, ज्येष्ठ नागरिकको जीवनयापन कष्टरहित बनाउन आवश्यक कार्यक्रमहरू लागू गरिने पनि उहाँले बताउनुभयो। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवासँग लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरूले भेटवार्ता गरी आफ्ना मागका बारेमा स्मरण गराउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्ष महन्त ठाकुर नेतृत्वमा गएको लोसपाको प्रतिनिधि मण्डलले एजेट 14 गते बुझाइएको 11 बुँदे माग सहितको ज्ञापन पत्रबारे ध्यान आकर्षण गराएको हो। जवाफमा प्रधानमन्त्री देउवाले आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयक संसदबाट पारित भए लगत्तै लोसपाका माग सम्बोधन गर्ने वचन दिनुभएको लोसपाका नेताले जानकारी दिनुभएको छ। लोसपाले जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता प्रदान गरिनुपर्ने तथा आफ्ना नेता कार्यकर्ताका मुद्दा फिर्ता लगायतका माग राख्दै प्रधानमन्त्री समक्ष ज्ञापन बुझाएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मङ्सिर महिनाभित्र प्रदेश र संघको निर्वाचन हुने बताउनु भएको छ। बर्दियामा सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष प्रचण्डले सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी दलसँग कुराकानी भइरहेको जानकारी पनि दिनुभयो। जुनसुकै पार्टीले जिते पनि नेपाली जनताको जित हुने बताउँदै उहाँले निर्वाचनले संविधान बलियो हुँदै जाने बताउनुभयो। अध्यक्ष प्रचण्डले आफ्नै पार्टीभित्रको कमजोरीको कारणले गत निर्वाचनमा केही स्थानमा पराजय भोग्नु परेको टिप्पणी गर्नुभयो। हामी प्रदेश र संघको निर्वाचनको तयारीमा छौं। प्रदेश र संघको निर्वाचनमा पनि फेरि चाहिँ त्यसरी नै सफलतापूर्वक त्यो सम्पन्न होस् र त्यसले फेरि प्रदेश र संघमा पनि नयाँ सरकारहरू गठन हुन्छ र त्यसले फेरि देशलाई विकास, समृद्धि र समाजवादको बाटोमा लैजान मद्दत गर्छ भन्ने मेरो विश्वास छ र हाम्रो कोसिस त्यही छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले हालै सम्पन्न स्थानीय तहको निर्वाचन भड्किलो र धेरै खर्चिलो भएकाले निर्वाचन प्रणालीमा सुधार ल्याउनु पर्ने बताउनु भएको छ। धनुषाको जनकपुर धाममा आयोजित कार्यक्रममा अध्यक्ष यादवले निर्वाचन आचार संहिताको अनुगमन पनि फितलो देखिएकाले निर्वाचन प्रणालीमा व्यापक सुधारको खाँचो रहेको बताउनु भयो। यादवले मधेसका लाखौं जनता अझै पनि नागरिकता पाउनबाट वञ्चित रहेकाले उनीहरूलाई अविलम्ब नागरिकता उपलब्ध गराउन माग गर्नुभयो। आउँदो संसदीय निर्वाचन भन्दा अगाडि नै जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने उहाँको भनाइ छ। चुनाव प्रणाली महंगा चुनाव प्रणाली का बदलकर समानुपातिक चुनाव प्रणाली में जाए और चुनाव में न उम्मीदवार और न पार्टी का खर्च करें। कार्यक्रममा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले संघीय लोकतान्त्रिक गणतन्त्रका लागि उल्लेखनीय योगदान गरेका नेपाली धरतीपुत्र मधेसी समुदायमाथि अझै पनि विभेद कायम रहेको भन्दै विभेद हटाउन माग गर्नुभयो। यो छोटा लडाई नहीं। कम्प्युटर वा कम्प्युटर प्रणालीलाई साइबर सुरक्षा प्रदान गर्न राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना र राष्ट्रिय साइबर सुरक्षा समिति गठन गर्ने प्रस्तावसहित साइबर सुरक्षा विधेयक प्रस्ताव गरिएको छ। साइबर केन्द्रलाई संवेदनशील सूचना पूर्वाधारको पहिचान गर्ने तथा संवेदनशील सूचना पूर्वाधारका धनीले अवलम्बन गरेको साइबर सुरक्षा अनुगमन गर्ने लगायतको जिम्मेवारी दिएको छ। साइबर सुरक्षा केन्द्रलाई साइबर सुरक्षा बारेमा नीति निर्माण गर्ने, सरकारलाई परामर्श दिने, राष्ट्रिय सुरक्षा, अर्थतन्त्र, अन्तर्राष्ट्रिय सम्बन्ध, शान्ति सुरक्षा वा अन्य कुनै अत्यावश्यक सेवालाई खतरामा पार्न सक्ने साइबर सुरक्षाका घटनाको प्रतिरक्षा गर्ने जिम्मेवारी दिएको छ। प्रस्तावित विधेयकले संवेदनशील सूचना पूर्वाधारको पहिचान गर्ने र तोक्ने तथा संवेदनशील सूचना पूर्वाधारका धनीले अवलम्बन गरेको साइबर सुरक्षा अनुगमन गर्ने लगायतको जिम्मेवारी केन्द्रलाई दिएको छ।
कम्प्युटर वा कम्प्युटर प्रणाली संवेदनशील सूचना पूर्वाधारको आवश्यक मापदण्डभित्र नपर्ने भएमा कुनै पनि समयमा संवेदनशील सूचना पूर्वाधारको सूचीबाट हटाउन सक्ने अधिकार समेत केन्द्रलाई छ। त्यसैगरी संवेदनशील सूचना पूर्वाधार धनीले प्रत्येक 2 वर्षमा संवेदनशील सूचना पूर्वाधारको साइबर सुरक्षा अडिट तथा कम्तीमा प्रत्येक वर्ष संवेदनशील सूचना पूर्वाधारको जोखिम मूल्याङ्कन गराउनुपर्ने व्यवस्था पनि प्रस्तावित विधेयकमा गरिएको छ। प्रस्तावित विधेयकमाथिको छलफल कार्यक्रममा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले साइबर सुरक्षा सम्बन्धी नीति अवलम्बन गर्दा अन्तर्राष्ट्रिय जगतले गरेको अभ्यासलाई ध्यान दिनुपर्ने जोड दिनुभयो। साइबर सुरक्षा र साइबर अपराधलाई भिन्नै दृष्टिकोणले हेरेर साइबर सुरक्षा सम्बन्धमा नेपालले कस्तो नीति अवलम्बन गर्नुपर्दछ र यो नीति अवलम्बन गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा हाम्रो स्थान के रहन सक्दछ त्यस कुरालाई दृष्टि राखेर तपाईहरुले गम्भीरता साथ छलफल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। छलफलमा भाग लिनुभएका साइबर सुरक्षा विज्ञ एवं सरोकारवालाहरूले प्रस्तावित विधेयकलाई साइबर सुरक्षा घटना रोकथाम गर्न संवेदनशील सूचना पूर्वाधारका धनी तथा साइबर सुरक्षा सेवा प्रदायकलाई नियमन गर्न बढी केन्द्रित गर्नुपर्ने धारणा राख्नु भएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेले स्थानीय तह निर्वाचनको समीक्षा गर्दै लोकप्रिय मतमा आफ्नो पार्टी अगाडि रहेको दावी गरेको छ। गठबन्धनका कारण पालिका प्रमुख तथा उपप्रमुखमा विगतको भन्दा कमजोर नतिजा आएको एमालेको निष्कर्ष छ। समयमै उम्मेदवार चयन गर्न नसक्दा, आकांक्षीहरूको व्यवस्थापन गर्न नसक्दा केही ठाउँमा पराजय भएको भन्दै एमालेले प्रमाणित तथ्य र पार्टीलाई हराएको पुष्टि हुनेलाई सम्बन्धित कमिटीले कारबाही गर्ने स्पष्ट पारेको छ। बैठकपछि एमाले उपमहासचिव प्रदीप गेवालीले वाम एकता सम्भव नरहेको बताउनुभयो। बैठकले असार 2 र 3 गते एमालेका जनप्रतिनिधिहरूका लागि प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। वाञ्छित सफलता प्राप्त गर्न सकेनौँ, तर पनि त्यसको हामीले गम्भीर समीक्षा गर्छौँ। केही ठाउँमा घात अन्तर्घातका दुर्भाग्यपूर्ण घटनाहरू पनि भएका छन्। प्रमाणित तथ्यले पुष्टि हुने त्यस्ता गतिविधिमा संलग्नहरूलाई पार्टीका सम्बन्धित कमिटीहरूले कारबाही पनि गर्नेछन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तह निर्वाचनमा 41.08% महिला निर्वाचित भएको जानकारी दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा प्रमुख आयुक्त थपलियाले दलहरूबीच गठबन्धन भई प्रमुख तथा उपप्रमुख पदमा अनिवार्य महिला उम्मेदवार हुनुपर्ने प्रावधान नहुँदा समेत यो संख्या निर्वाचित हुनु सकारात्मक भएको बताउनुभयो। उहाँले 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्न राजनैतिक दलहरू नै सचेत हुनुपर्ने बताउनुभयो। निर्वाचनको मिति तोकिसकेपछि यो तोकिने क्रम नै छ। हामी अहिले अलिकति खुसी पनि व्यक्त गर्दछौँ। निर्वाचन कानुन संशोधन गर्नको निम्ति हामीलाई सैद्धान्तिक सहमति प्राप्त भइसकेको छ। सम्भवतः असारको 15 भित्र हामी यो चाहिँ यही असारको 15 गतेभित्र यो चाहिँ हाम्रो अन्तर पार्टी महिला सञ्जाल र राष्ट्रिय सभाको एउटा समिति, दुईटा समितिसँग हामीले त्यो ऐनको विषयमा छलफल गर्ने कार्यक्रम छ आएकै पनि, र हामी यो महिनाभित्रमा त्यो कानुन पेश गर्ने प्रक्रियामा छौँ। अहिले यो प्रतिनिधित्वको विषयमा आयोगले पनि महसुस गरेको कुरा के हो भने कतिपय विषयहरू ऐनमै प्रष्टसँग उल्लेख नगर्ने हो भने यो हामीले चाहिँ सन् 2030 सम्ममा राखेको लक्ष्य पुरा हुन सक्ने अवस्था हामी देख्दैनौँ। त्यसमा हामीले केही यो ड्राफ्टको विषयमा त यहाँसँग छलफल पनि भएकै छ। मैले त्यति धेरै नयाँ कुरा गरिराखेका छैन। छलफलमा सहभागी समिति सदस्यहरूले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा बदरमत कम गराउन, मतदाता सुरक्षा र मतपत्रको छपाईमा ढाँचा परिवर्तन गर्न निर्वाचन आयोगलाई सुझाव दिनुभएको छ। स्थानीय तहमा महिलाहरूको प्रतिनिधित्वको अवस्था र आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा महिला प्रतिनिधित्व बढाउनका लागि अवलम्बन गर्नुपर्ने रणनीति सम्बन्धी छलफलमा मत बराबर भए आधा कार्यकालको व्यवस्था गर्न सांसदहरूले सुझाव दिनुभएको थियो। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। फेरि केही बेर विश्रामपछि बाँकी समाचार।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2079 स्वीकृत गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिका अध्यक्ष एवं गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा आज सिंहदरबारमा बसेको 13औं बैठकले कार्ययोजना स्वीकृत गर्दै प्रभावकारी कार्यान्वयनका लागि कमाण्ड टोली समेत गठन गरेको छ। कार्ययोजनामा यस वर्षको मनसुनजन्य विपदको जोखिम अवस्थाको विश्लेषण तथा प्रभाव आकलन, मन्त्रालयगत तथा विषयगत क्षेत्रको जिम्मेवारीका साथै आपतकालीन सञ्चालन कोष तथा सामग्रीको मौजदात विवरण समेटिएको छ। 2 खण्डमा बाँडिएको कार्ययोजनाको पहिलोमा जोखिमको अवस्था विश्लेषण तथा प्रभाव आकलन, विगतका मनसुनको पूर्व तयारी तथा प्रतिकार्यको समीक्षा र मन्त्रालय तथा विषयगत क्षेत्रको जिम्मेवारी समेटिएको छ। त्यस्तै दोस्रो खण्डमा संघीय मन्त्रालय तथा निकाय र विषयगत क्षेत्रको मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना समावेश गरिएको छ। कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गर्न र मनसुनजन्य विपदको व्यवस्थापनलाई कार्यान्वयन तहमा प्रभावकारी समन्वय तथा सहकार्य गर्न मनसुन अवधिभरका लागि बैठकले गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख प्रदीप कोइरालाको संयोजकत्वमा मनसुन प्रतिकार्य कमाण्ड टोली गठन गरेको छ। मनसुन सुरु भएसँगै प्राकृतिक विपत्तिबाट बस्न सरकारले मनसुन पूर्व तयारी तथा प्रतिकार्यका लागि राष्ट्रिय कार्ययोजना तयार पारेको छ। मनसुनजन्य विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि राष्ट्रिय स्तरदेखि स्थानीय तहसम्मलाई समेटेर कार्ययोजना तयार पारिएको हो। एक रिपोर्ट। नेपालमा मनसुन सक्रिय भएसँगै बाढी, पहिरो, डुबान, कटान, चट्याङका साथै सर्पदंशको जोखिम बढेको छ। बाढी, पहिरो लगायतका विपदबाट संवेदनशील पूर्वाधार र सेवा अवरुद्ध हुनुका साथै आवतजावत बन्द भई जनजीवन प्रभावित हुने सम्भावना रहन्छ। यसै विषयलाई मध्यनजर गरी मनसुनजन्य विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि राष्ट्रिय स्तरदेखि स्थानीय तहसम्मलाई समेटेर कार्ययोजना तयार पारिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले अघिल्लो वर्षको जोखिमको अनुभवका आधारमा सबै निकायले विपद जोखिम न्यूनीकरणको काममा लाग्नुपर्ने बताउनुभयो। उहाँले दीर्घकालीन योजना र आउन सक्ने जोखिमको सम्भावनाबारे लिखित रूपमा नै जानकारी गराउन समेत सरकारवाला निकायलाई निर्देशन दिनुभयो। गृहमन्त्री खाँडले बाटो तथा प्राकृतिक विपदका घटनाबारे राष्ट्रव्यापी रूपमा 24 घण्टा नागरिकलाई जानकारी दिने व्यवस्था गर्न समेत निर्देशन दिनुभयो। विपदलाई व्यवस्थापन गर्ने र विपदलाई चाहिँ ह्यान्डल गर्ने क्रममा स्थायी रूपमै यो सिस्टम डेभलप गर्नु जरुरी भयो। कि कम्तीमा पनि मान्छे पहिला त ट्राफिकको थियो जस्तो लाग्छ मलाई अलि अगाडि। मान्छे हिँड्ने बेलामा ट्राफिक र एफएम कनेक्सन थियो। आज फलानु बाटोमा अवरोध छ, फलानु बाटोमा अलि ट्राफिक कम छ, फलानु बाटोमा भारी ट्राफिक कारणले बाटो जाम छ भनेर पहिले भनिदिन्थ्यो। त्यो प्रचलन चाहिँ अब हट्यो कि छ? काठमाडौँको हकमा छ। काठमाडौँको हकमा छ। यसलाई चाहिँ नि राष्ट्रव्यापी गराउनु जरुरी। अघिल्ला वर्षमा भएका कमी कमजोरीलाई हटाएर प्राकृतिक विपदबाट बच्न सबै खाले उपायहरू अपनाउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। सोमबार गृह मन्त्रालयमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2079 माथि छलफल गर्दै सरकारवाला निकायले आपतकालीन अवस्थाबाट बच्न पूर्व सतर्कता अपनाउन स्रोत, साधन तथा प्रविधिको उच्चतम प्रयोग गर्नुपर्ने बताएका छन्। कयौं बेलामा आपत परे बेला सिधै सम्पर्क गर्ने नम्बरहरू चाहिँ अलिकति बढी विज्ञापन गरिदिने एफएमहरू मार्फत, केही मार्फत जिल्ला स्तरमा र केन्द्रीय स्तरमा सम्पर्क गर्नुपर्ने, यो भनेर प्रहरी प्रशासन स्थानीय जनप्रतिनिधि आफ्नो ठाउँसँग तुरुन्तै खबर गर्ने ती निकाय छँदैछन्। त्यसका बावजुद पनि अलिकति सार्वजनिक रूपबाटै चाहिँ नि अब केही पर्दाखेरि गर्ने भनेर गर्दा बस्तीमा पो खोला पसिरहेछ काठमाडौँमा या इटरी या ठुला जो एकदमै धेरै अर्बनाइजेसन भएका सेक्टरहरूमा। त्यसो भए यी चिजहरूमा जस्तो मलाई लाग्दै थियो कि यो हाइवेको मापदण्ड हामीले बनाइरहेछौँ, ग्रामीण रोडको पनि मापदण्ड बनाऊ। अब हाम्रो लागतको हिसाबले पनि भन्ने हो भने कुन बाटो पिच गर्न पर्छ, कुन बाटो गर्न पर्दैन, कुन बाटोमा सोइल अलिकति नाली काट्यो भने मात्रै पनि हुन्छ, कुन बाटोमा चाहिँ अलिकति पिचै गर्नुपर्छ, कहीँ ढलान गर्नुपर्छ। त्यसको उपयोगिताको आधारमा मापदण्ड, ग्रामीण रोडको, हाइवेको, अर्बन रोडको मापदण्ड र त्यसको आधारमा केही काम गर्ने, ढल निकासको काम गर्ने हो भने अलिकति कुरा हुन्छ। बैठकमा विभिन्न मन्त्रालयका सचिव, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू,
नेपाल रेड क्रस सोसाइटी एवं नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। क्यामेरामा शिव पङ्गेनीका साथ सलुजा दाहाल, काठमाडौँ। झापाको कमल गाउँपालिका खैरबारी क्षेत्रका बासिन्दाहरूले यस वर्ष पनि आफूहरू बाढीको उच्च जोखिममा परेकाले जोखिम न्यूनीकरणका उपाय गरिदिन सरकारसँग माग गरेका छन्। चाइनिज कम्पनी HZMC सहित मैनाचुली रोशन जेबीले 1 वर्ष अघि 70 करोड रुपैयाँमा लिएको ठेक्काको काम समयमा सम्पन्न हुन नसक्दा जोखिम न्यूनीकरणका पूर्वाधार बन्न नसकेको हो। 2 वर्ष अघि रतुवामा आएको बाढी बाँध फुटाएर बस्ती पसेपछि बाँसको बाँध निर्माण गरेर खोला छेकिएको थियो। तर यस वर्ष त्यो अस्थायी बाँसको बाँध पनि भत्काएर नयाँ बाँध निर्माण गर्दै गरिएको क्षेत्रमा काम ढिलो भएकाले खोला सिधै बस्ती पस्ने जोखिम बढेको कमल गाउँपालिका वडा नम्बर 6 खैरबारीका अगुवा भानुभक्त कार्कीले बताउनु भयो। पहिले त्यत्रो मजबुत बाँध थियो र त त्रास थियो, अब अहिले झन् बालुवा मात्रै थुपारेर अन्त सर्लकै छिरिहाल्छ नि सबै यहीँबाट। झन्डै 12 किलोमिटर लम्बाइमा 19 स्थानमा बाँध निर्माण गर्न गत वर्ष नै एसियाली विकास ब्याङ्कको ऋण अनुदान सहयोगमा झापामा ठेक्का लागेको छ। गत वर्ष जेष्ठ महिनामै 70 करोडमा ठेक्का लागेको बृहत योजना यतिखेरसम्म 33% काम हुनुपर्ने हो। तर अहिलेसम्म 5% पनि काम नभएको जिल्लामा नदी नियन्त्रणमा कार्य गर्दै आएको जनताको तटबन्ध कार्यक्रमका प्रमुख रूपनारायण अधिकारीले बताउनु भयो। यदि खोलाहरू चाहिँ यसमा समयमा गर्न सकेर नि गाउँमा बाढी पसेर यो चाहिँ सम्पूर्ण नोक्सान गर्ने समेत अवस्था छ। त्यस्तो नहोस् भनेर हामीले निर्माण व्यवसायी साथीहरूलाई अनुरोध पनि गऱ्यौँ। अब उहाँले हुन्छ हामी गर्छौँ पनि भन्नुभयो। अब के कारणले हो त्यो चाहिँ म पनि भन्न सक्दिनँ होइन। अलिकति काममा चाहिँ ढिलाइ नै भएको छ। यसअघि लगाइएको बाँसको बाँध भत्काएर माटो र तारजालीको बाँध निर्माण भइरहेको छ। तर वर्षा लागिसक्दा काम नसकिएकाले बस्ती बग्ने जोखिम बढेको खैरबारी क्षेत्रका बासिन्दाले चिन्ता व्यक्त गरेका छन्। थुप्रो छन्, हामी यो खोला पस्यो भन्दा बग्ने थुप्रो छन्। 2-4 हजार मान्छेको विस्थापित हुन्छ। झापाको मुख्य 7 वटा ठूला नदी तथा खोलामा बजेट अभावले नदी नियन्त्रणको काम यस वर्ष प्रभावित बनेको छ। कतै बजेट अभावमा काम रोकिएको छ भने कतै ठेक्का लागेर पनि काम नहुँदा दर्जनौं बस्ती जोखिममा परेको बाढी प्रभावित क्षेत्रका बासिन्दाले बताएका छन्। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले सदरमुकाम परासीलाई बाढीको डुबानबाट बचाउन खोला सफाई सुरु गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय अनुसार झरही खोलामा स्काभेटर प्रयोग गरेर खोला फराकिलो बनाउने र सफाई गर्ने काम सुरु गरिएको हो। नगरपालिकाले खोला सफाईका लागि 15 लाख रुपैयाँ बजेट छुट्याएको नगर प्रमुख धनपत यादवले बताउनुभयो। तत्कालका लागि खोलामा जमेको बालुवा तथा माटो हटाउने र पानी निकासका लागि खोला फराकिलो बनाउने काम भइरहेको छ। गत वर्ष बाढी बस्तीमा पसेको ठाउँलाई प्राथमिकता दिएर खोला सफाई सुरु गरिएको हो। नवनिर्वाचित जनप्रतिनिधिले पदभार ग्रहणकै क्रममा परासीलाई डुबानबाट बचाउन आवश्यक कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेका थिए। सर्वोच्च अदालतले नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बडुवा विरुद्ध परेको मुद्दाको पेशी आगामी असार 5 गतेका लागि तोकेको छ। सर्वोच्चका प्रवक्ता विमल पौडेलले कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश डाक्टर कुमार चुडालको संयुक्त इजलासले सो मुद्दा हेर्दैमा राखेर असार 5 गते सुनवाईको मिति तोकेको जानकारी दिनुभयो। कायम मुकायम प्रधान न्यायाधीश कार्की र न्यायाधीश चुडालको संयुक्त इजलासमा आज आइजिपी बडुवा विरुद्ध परेको मुद्दाको सुनवाईका लागि पेशी तोकिएको थियो। गत वैशाख 18 गते मन्त्री परिषद बैठकले धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षकमा बडुवा गरेको विरुद्ध एआइजी विश्वराज पोखरेलले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालय त्रिवीको पदाधिकारी कार्यालय 140 दिनपछि आजदेखि सञ्चालनमा आएको छ। विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार र शिक्षा अध्यक्षको कार्यकक्षमा लगाइएको ताला पूर्ण रूपमा खुलाइएपछि कार्यालयहरू सञ्चालनमा आएका हुन्। तालाबन्दीका कारण त्रिवीका पदाधिकारी कार्यालय आएर काम गर्न नसक्दा कैयौं महत्त्वपूर्ण कामहरू रोकिएका थिए। नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले यही जेठ 27 गते र आंशिक शिक्षकहरूले जेठ 29 गते
ताला खोलेका थिए। नेवी सङ्घले गत वर्षको माघ 7 गतेदेखि र आंशिक शिक्षकहरूले माघ 20 गतेदेखि तालाबन्दी गरेका थिए। यसैबीच विश्वविद्यालय परीक्षामा सोधिने प्रश्न पत्रका सम्बन्धमा छानबिन समिति गठन गरेको छ। प्राध्यापक घनश्याम भट्टराईको संयोजकत्वमा गठित 3 सदस्यीय छानबिन समितिलाई 1 हप्ताभित्र प्रतिवेदन बुझाउन भनिएको छ। त्रिवीको स्नातकोत्तर तह मानविकी तथा समाजशास्त्र संकायको परीक्षामा 2 विषयको प्रश्नपत्र हुबहु देखिएपछि त्रिवीले छानबिन समिति गठन गरेको हो। मानविकी संकायले जेठ 18 गति सञ्चालन गरेको स्नातकोत्तर तह तेस्रो सेमेस्टरको अर्थशास्त्र विषय अन्तर्गत पब्लिक इकोनोमिक्स र जेठ 23 गते स्नातकोत्तर तहकै राजनीति शास्त्रको पहिलो सेमेस्टरको इन्टरनेसनल पोलिटिक्स विषयको प्रश्नपत्र अघिल्लो वर्षको प्रश्नपत्रसँग हुबहु मिलेको थियो। 60 पूर्णाङ्कको विषयको परीक्षामा 13 अङ्क अघिल्ला 2 वर्षकोसँग हुबहु मिलेपछि त्यसको विरुद्धमा आवाज उठेको थियो। अब बुलेटिनमा प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभामा रासायनिक मल सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सर्वसम्मतिले पारित। किसानलाई सहज रूपमा मल उपलब्ध गराउन सरकारलाई निर्देशन। G2G मार्फत असारभित्रै भारतबाट 1,50,000 मेट्रिक टन मल आयात हुने कृषि मन्त्रीद्वारा जानकारी। साल्ट ट्रेडिङले खरिद गरेको 42,000 मेट्रिक टन मल बुधबारसम्म आइपुग्दै। मनसुन पूर्व तयारी र प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2079 स्वीकृत। कार्ययोजना प्रभावकारी कार्यान्वयनका लागि कमान्ड टोली समेत गठन। त्रिभुवन विश्वविद्यालयको पदाधिकारी कार्यालय 140 दिनपछि आजदेखि सञ्चालनमा। त्रिवीको स्नातकोत्तर तहको परीक्षामा प्रश्नपत्र हुबहु भएको विषयमा छानबिन समिति गठन। युक्रेनलाई अमेरिका र युरोपबाट प्राप्त ठूलो संख्याका हतियार र सैन्य उपकरणहरू नष्ट गरेको रुसको दाबी। रुसले आक्रमणलाई अझ विस्तार गर्दै। र महिला T20 च्याम्पियनसिपका लागि रुबिना छेत्रीको कप्तानीमा 15 सदस्यीय राष्ट्रिय टोलीको घोषणा। नेपालले पहिलो खेल भुटान विरुद्ध असार 3 गते खेल्ने। काठमाडौँभित्र रहेका पुराना तथा अव्यवस्थित सार्वजनिक शौचालयलाई स्मार्ट शौचालय निर्माणको लागि प्रक्रिया अगाडि बढिसकेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। महानगरभित्र रहेको 58वटै सार्वजनिक शौचालयलाई स्मार्टमा रूपान्तरण गर्न लागि हो। काठमाडौँ महानगरभित्र सशुल्क र निशुल्क गरी 151वटा सार्वजनिक शौचालय छन्। महानगर अन्तर्गत मात्रै पनि 58वटा सार्वजनिक शौचालय छन्, तर प्रयोगमा भने 12वटा मात्रै छन्। ती मध्ये कतिमा त प्रवेश गर्न पनि सकिँदैन। भएका कतिपय बन्द छन् भने सञ्चालनमा रहेका कतिपयको अवस्था यहाँ दृश्यमा पनि देखाउन नसकिने अवस्थामा छन्। भनेको ठाउँमा शौचालय नहुँदा र भएका पनि प्रयोग गर्न नसकिने भएपछि महानगरमा हिँडुल गर्दा भोग्नु परेको शास्ति कुनै नयाँ विषय होइन। प्रत्येक क्याफेहरूमा तपाईँले सार्वजनिक शौचालयको लागि प्रत्येकमा चाहिँ एउटा देखिने गरी सार्वजनिक पैदल यात्रा देखिने गरी बोर्डको व्यवस्था गरिदिनु भए सुनमा सुगन्ध हुन्थ्यो। शौचालयहरूलाई भड्काएर नयाँ बनाउनु पर्यो, स्मार्ट बनाउनु पर्यो। व्यवस्थित सार्वजनिक शौचालयको विषयमा विगतदेखि नै आवाज उठ्दै आएपछि काठमाडौँ महानगरपालिकाले अब भने पुराना तथा अव्यवस्थित शौचालयहरूलाई स्मार्ट शौचालयमा रूपान्तरण गर्ने योजना अघि सारेको छ। यी अहिले भइरहेका टोयलेटहरू चाहिँ फ्रेन्डली छैनन् भनेर भत्काउन खोजिएका छौँ। हामी केही भित्रै गर्दैछौँ। अहिले बनेका 3-4वटा चाहिँ युजर फ्रेन्डली भएका छन्। यो अहिले तपाईँले बनाउन खोजेका हाम्रा भइरहेका 10-12वटा टोयलेट चाहिँ सार्वजनिक भए पनि यो अघि यहाँलाई निवेदन गरेको जस्तो सबै कुरा भएको टोयलेट छैनन्। त्यसैले हामी भत्काएको यहाँ बनाउँदैछौँ। काठमाडौँ महानगरको नगर कार्यपालिकाको गत जेठको 16 गतेको बैठकले काठमाडौँभित्रका होटल, रेस्टुरेन्ट, ब्याङ्क, गैर सरकारी संस्था तथा अन्य व्यवसायमा रहेका शौचालयलाई सार्वजनिक प्रयोगमा ल्याउने निर्णय गरेर आह्वान गरेपछि सो अभियानमा साथ दिने बढ्न थालेका छन्। सार्वजनिक प्रयोजनका लागि निजी शौचालय प्रयोग गर्न दिन सोमबारसम्म थप 34वटा निवेदन परेका छन्। निवेदन दिएका सङ्घ संस्थाको शौचालय निरीक्षण गरेर मात्रै सम्झौता गर्दै जाने महानगरले जनाएको छ। सार्वजनिक शौचालय सञ्चालन र व्यवस्थापन मार्गदर्शन 2075 भित्र समेटिएका धार्मिक स्थल, सरकारी भवन, पार्क, पेट्रोल पम्प, मल तथा व्यावसायिक भवन र अस्पतालका शौचालय पनि पर्छन्। विश्व स्वास्थ्य संगठनको स्वास्थ्य मापदण्ड अनुसार जनसङ्ख्याको चाप अनुसार भीडभाड रहने शहरी क्षेत्रमा प्रत्येक 300 मिटरको दूरीमा शौचालय हुनुपर्दछ। क्यामेरामा प्रद्युम्न मिश्रको साथमा मानवी बनिया, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सो अवधिमा 3211 जनाको नमुना परीक्षण गरिएको थियो। 2086 जनाले पीसीआर र 1125 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा 13 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा संक्रमण मुक्त हुने दर 98.8% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल सक्रिय संक्रमितको संख्या र अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,952 पुगेको छ र होम आइसोलेसनमा 102 जना रहेका छन्। स्याङ्जाको गल्याङ चापाकोट सडक खण्ड कालोपत्र गर्न सुरु गरिएको छ। 2050 सालबाट ट्र्याक खोल्न सुरु गरिएको उक्त सडक खण्ड 2053 सालसम्ममा 28 किलोमिटर ट्र्याक खोलिएको थियो। लामो समय सडक कालोपत्र हुन नसक्दा हिउँदको समयमा धुलो र वर्षाका समयमा हिलोले यात्रुहरूलाई शास्ति हुने गरेको थियो। सङ्घीय र प्रदेश सरकारबाट विनियोजित 8 करोड रुपैयाँबाट 2077 फागुनमा सम्झौता भई 2079 भाद्रसम्म सम्पन्न हुने गरी काम भइरहेको छ। पहिलो चरणमा करिब 6 किलोमिटर बाटो कालोपत्र गर्ने काम अघि बढाइएको छ। अब मुलुक बाहिरको प्रसङ्ग। युक्रेनलाई अमेरिका र युरोपबाट प्राप्त ठूलो सङ्ख्यामा हतियार र सैन्य उपकरणहरू रुसी सेनाले नष्ट गरेको रुसले दाबी गरेको छ। रुसी रक्षा मन्त्रालयका प्रवक्ता इगोर कोनासेन्कोभले पूर्वी युक्रेनको डोनेक्स क्षेत्रमा रहेको रेलवे स्टेसनको क्षेत्रमा प्रक्षेपण गरिएका क्षेप्यास्त्रहरूलाई हतियारहरू नष्ट गरेको बताउनुभयो। कोनासेन्कोभले युक्रेनी रहेको एन्टी एयरक्राफ्ट मिसाइल प्रणालीको राडार स्टेसन ध्वस्त बनाएको दाबी पनि गर्नुभएको छ। लुहान्स्क र खार्किभ क्षेत्रहरूमा मिसाइल प्रक्षेपण प्रणालीका 2 ब्याट्रीहरू पनि नष्ट भएको उहाँले उल्लेख गर्नुभएको छ। बाँकी समाचार एकैछिनको विश्रामपछि। अब आर्थिक समाचार। बजारमा चिनीको मूल्य आकाशिएको छ। भारतले केही समयका लागि चिनी निर्यातमा रोक लगाएपछि बजारमा स्वाभाविक रूपमा मूल्य बढ्न गएको व्यापारीको भनाइ छ। पछिल्लो समय बजारमा चिनी प्रति किलो 20 रुपैयाँले महँगिएको छ। चिनीको खुद्रा मूल्य 90 रुपैयाँबाट बढेर 110 रुपैयाँसम्म पुगेको उपभोक्ताको गुनासो छ। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाउँदा चिनीको आन्तरिक उत्पादन कम हुँदा मूल्य स्वाभाविक रूपमा बढ्न गएको चिनी व्यवसायीले बताएका छन्। साथै सरकारले चिनीको मूल्य निर्धारण नगर्दा व्यापारीहरूले मनमानी ढङ्गले बेच्ने गरेको भनाइ चिनी व्यवसायीको छ। गभर्मेन्टले हाम्रो प्राइस तोकिदियो भने सालभरको एग्रिगेट हामी त्यसैमा माल दिइदिन्छौँ, तर गभर्मेन्टले हाम्रो प्राइस तोक्दैन। हामी पनि सधैँ भन्छु कि हाम्रो प्राइस तोकिदिनुहोस्। सोझो एकदम स्पष्ट छ। गभर्मेन्टले इन्डिया गभर्मेन्टसँग रिक्वेस्ट गरेर 30-40 हजार टन चिनी मगाइदिउँ। 40%ले चिनी आयो भने यो फेरि भाव घटेर 84-85 रुपियाँ विथ भेटमा आइहाल्छ। हामीसँग त अलिकति माल छ, 1.5-2 महिना म्याक्सिमम पुग्ने माल छ। त्यो बिक्यो भने 1.5-2 महिना, और हामीले त अहिले पनि गभर्मेन्टलाई दिन तयार छ सारा माल। नेपाल चिनी उद्योग सङ्घका अनुसार बजारमा उद्योगबाट चिनी 81 रुपैयाँ किलोमा बिक्री भइरहेको छ, तर बजारको माग अनुसार आयात नहुँदा मूल्य स्वाभाविक वृद्धि भएको हो। अहिले बजारको माग वर्षेनी 2,50,000 टन रहेको छ भने आन्तरिक उत्पादन 1,31,000 टन रहेको सङ्घको तथ्याङ्क छ। अहिले नेपालमा 2 महिनालाई पुग्ने गरी 42,000 टन चिनी मौजात रहेको सङ्घले बताएको छ। यता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने हल्लाको भरमा बजारमा चिनीको मूल्य वृद्धि गरेको गुनासो आए पनि अनुगमन गर्दा त्यस्तो नभेटिएको जनाएको छ। बजार मूल्यभन्दा बढीले बिक्री वितरण गरेको पाइएमा उपभोक्ता संरक्षण ऐन अनुसार 50,000 देखि 3 लाख रुपैयाँसम्मको जरिमाना गरिने विभागको भनाइ छ। मौद्दातको हकमा समस्या देखिँदैन। तत्कालको लागि 2-3 महिनाको लागि चिनीको मौद्दातको समस्या देखिँदैन र होलसेल व्यापारीहरूले पनि 88-90 देखि माथि लिएको अवस्था हामीले पाएका छैनौँ। हामीले किनभने बिल बिजक सहित लिएका छौँ, उहाँहरूले बिक्री वितरण गरेको बिल बिजक लिएका छौँ र कहीँ कतै कुना काप्चामा छेउछाउमा
बढी मूल्य लिएर कसैले लिनुभएको छ भने म आम उपभोक्तालाई के पनि अनुरोध गर्न चाहन्छु भने 1137 जो कसैले पनि फोन गर्न सक्नुहुन्छ। उहाँहरूले पैसो लाग्दैन, फोन गरिदिनु भयो भने हामीले अन द स्पोट आउने निरीक्षण अधिकृत गएर त्यहाँ कारबाही गर्नुहुन्छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको वैशाख अन्तिमसम्म नेपालमा 4 अर्ब 83 करोड रुपैयाँको 9 करोड 48 लाख किलो चिनी भित्रिएको छ भने गत वर्ष 8 अर्ब 91 करोड रुपैयाँ बराबरको 18 करोड 52 लाख किलो चिनी आयात भएको थियो। क्यामेरामा प्रधुन ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार। खेलकुदमा महिला क्रिकेटको प्रसङ्ग छ। मलेसियामा आयोजना हुने एसएससी महिला टी20 च्याम्पियनसिपका लागि नेपाली क्रिकेट सङ्घ क्यानले रुबिना छेत्रीको कप्तानीमा 15 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरेको छ। क्यानले आज सार्वजनिक गरेको अन्तिम टोली प्रारम्भिक टोलीमा परेका 19 जना खेलाडीहरूबाट छानिएको हो। आगामी असार 3 गतेबाट सुरु हुने प्रतियोगिता खेल्ने राष्ट्रिय टोलीमा मनिषा उपाध्याय पहिलो पटक पर्न सफल भएकी छिन्। समूह बीमा रहेको नेपालको समूहमा हङकङ, कुवेत, भुटान र बहराइन छन्। आफ्नो पहिलो खेल नेपालले भुटान विरुद्ध असार 3 गते खेल्ने कार्यक्रम छ। कुवेत विरुद्ध हुने दोस्रो खेल असार हुनेछ भने 6 गते बहराइन र 7 गते हङकङसँग खेल्नेछ। च्याम्पियनसिपको फाइनल पुग्ने 2 टोलीले महिला टी20 एसिया कप क्रिकेटमा छनौट हुनेछन्। प्रसङ्ग खेलकुदकै छ। विश्व टेनिसको शीर्ष वरियतामा रहेका सर्बियन नोभाक जोकोभिचलाई उछिन्दै रुसी खेलाडी ड्यानियल मेदवेदेव विश्व टेनिसको शीर्ष वरियतामा पुग्न सफल भएका छन्। टेनिस विश्व वरियताको नयाँ तालिकामा 7950 अङ्कसहित मेदवेदेव पहिलो स्थानमा उक्लिँदा शीर्ष वरियतामा रहेका जोकोभिच मात्र 67